श्रुतिः योग ऋषि श्री रामदेव महाराज साथै आयुर्वेद शिरोमणि श्री बालकृष्ण आचार्य श्री दयका आशीर्वाद सहित यो वर्ष 2021 को अन्तर्राष्ट्रिय देउसी प्रतियोगिता हाम्रो स्वाभिमान सिक्किम राज्य को दक्षिण जिल्ला प्रशाखा द्वारा प्रस्तुति भइरहेछ। विभिन्न वेशभूषा परंपरा र रीतिरिवाज में आधारित हाम्रो नेपाली वा गोर्खाली जातिलाई एकता को सूत्र में सयपत्री मखमली अनि गोदावरी फूल को माला झैं उनेर राख्ने तिहार पर्व को यो देउसी कार्यक्रम में आफ्नै विशेषता छ। हाम्रो यस देउसी समूह को तर्फबाट देउसी को यस कार्यक्रम में हार्दिक मंगलमय शुभकामना सहित हजुरहरू सबैलाई स्वागत जनाउँदछु। धन्यवाद। म कमल सापकोटा अध्यक्ष हाम्रो स्वाभिमान दक्षिण सिक्किम नाम्ची प्रशाखा। हे आयो है हामी देउसी खेल्न हजुरको दरबारमा पुर्ख्यौली रिवाज मनाउँदै ल्यायौ तीन दिने तिहारमा। हे तीन दिने तिहारमा ओ रमाइलो चाडबाडमा देउसुरे भनौ हे मेरा साथी हृदय खोलेर मनको मैला पखाल्दै सबै सुकिलो भएर आहै रमाइलो तिहार सदमा भरी कहाँ पो आउँछ रमाइलो तिहार मनाउन आयो हजुरको घरमा रमाइलो चाडबाड। हे रमाइलो चाडबाड हे रमाइलो चाडबाड गोर्खाली जाति नेपाली जाति पहिचान हाम्रो हो संस्कृति बाँचे यो जाति बाँच्छ भन है भाइ हो। हे भन है भाइ हो सयपत्री र मखमलीले घरै सजिएको झिली र मिली दीपहरूले आहाहा राति कति उज्यालेको कति सुन्दर देखिएको आहै आहै साथीभाइ हो जौ है देउसी खेल्न हजुरको द्वारमा ए तिहारै बोकी देउसी रे भनौ हे मेरा साथी हृदय खोलेर देउसी रे भन बलि महाराजको हुकुम हामीले मानेर आयौ कागर कुकुर हे पूजेर हाम्रो हे चाड मनायौ आहै लौ आयो देउसी आहै झिलमिली झिलमिली आहै केको झिलमिली आहै फुलको झिलमिली आहै बत्तीको झिलमिली आहै आकाशमा हेरौँ आहै ताराको झिलमिली आहै धरतीमा हेरौँ आहै फुलको झिलमिली आहै गोवर्धन पूजा आहै लक्ष्मी पूजा आहै हामीले मनायौँ आहै हामीले मनायौँ आहै चेली र माइती आहै पवित्र साइनो आहै पाई रमायौँ आहै पाई रमायौँ चिन्हारी हाम्रो संस्कृति राम्रो संसारमा फैलियो युग युगसम्म हाँस्केल गर्ने यो चाड रहिरहोस् हे यो चाड रहिरहोस् के छ र लानु साथमा जाँदा भ्रमको संसार पाएको दिनु छोडेर मोह रहन्छ संस्कार हे रहन्छ संस्कार वीरताको पहिचान खुकुरी हाम्रो संसारमा नाम छ फुटेर होइन जुटेर हामी अगाडि बढ्नु छ हे अगाडि बढ्नु
नेपाली जाति गर्व गर्छ परिश्रम गरेर मागेर खान जान्दैनौ हामी गौरव सम्झेर हे गौरव सम्झेर लो हे साथी भयो अब आशिष दिनपट्टि लागौ हे दिएर जाऊ है अमूल्य आशिष हजुरको घरमा नटुटोस् कहिले ईश्वरको कृपा यो सुन्दर परिवारमा हे यो सुन्दर परिवारमा भाइ हो दिएर आशिष रोग र कष्ट नलागोस् कहिले मङ्गल होस् गतामा आसुरी भाव रिस र राग नरहो जीवनमा हे नरहो जीवनमा पाप र पुण्य धर्म र कर्म मानव मूल्यमा नटुटो साथ सत्यको सधै हृदय मन्दिरमा हे हृदय मन्दिरमा हे हृदय मन्दिरमा गरिब हुन्न हात गोडा भए परिश्रम चोखो छ मानिसको धर्म मानव सेवा यो अति पुण्य छ हे यो अति पुण्य छ भन्दैनौ हामी पानी होस् तेल ढुङ्गा नै द्रव्य होस् पौरख गरे के हुन यहाँ विचारमा चिन्तन होस् हे विचारमा चिन्तन होस् हे विचारमा चिन्तन होस् हातमा बसुन् लक्ष्मी माता मुखमा सरस्वती पाएका जति अमूल्य धन नजाऊ खेराई हे नजाऊ खेराई बिदायो माग्छौ घर बेटीलाई आशिष दिएर सुख र शान्ति सधैँ रहोस् दीर्घायु रहेर हे दीर्घायु रहेर हे दीर्घायु रहेर आहै यसै घरमा आहै लक्ष्मीले आहै सधैँभरि आहै वासै गरौँ आहै यसै घरका आहै माता पिता आहै चिरञ्जीवी आहै भइरहुन् आहै यसै घरका आहै लाला वाला आहै पढा लेखी आहै ज्ञानी बनुन् आहै समाजमा आहै गाउँ घरमा आहै सबैजना आहै सुखी रहुन् आहै औलको काने आहै लेखको माने आहै आशिष दिन आहै यति नै जाने आहै यति नै जाने आहै यति नै जाने हरियो हजुर समक्ष यो दुई शब्द यहाँ राख्न चाहन्छु परम्परादेखि मान्दै ल्याइएको यो रमाइलो चाड तिहारलाई हामी सबै जुटेर मनाउन पाइरहेकोमा ईश्वरलाई पनि धन्यवाद दिँदै समस्त परिवारमा लक्ष्मी माताले सधैँ बास गरून् भनी मङ्गलमय शुभकामनासहित हाम्रो स्वाभिमान न्यास सिक्किम राज्यका समस्त कार्यकारिणी वर्गका तर्फबाट सबै सहभागी देउसी समूहप्रति हार्दिक धन्यवाद र मुरी मुरी बधाई टक्राउँदछु धन्यवाद।